काठमाडौँ जिल्ला टेनिस संघले 9 सिटिजन्स बैंक ओपन टेनिस टुर्नामेन्टको सम्पूर्ण तयारी पूरा गरेको बताएको छ। दशरथ रङ्गशाला टेनिस कम्प्लेक्समा वैशाख 12 गतेदेखि सञ्चालन हुने प्रतियोगिताको फाइनल वैशाख 18 गते हुने आयोजक संघका अध्यक्षले बताउनुभयो। हामी पुरा तयारी भइसक्यो भोलिदेखि 12 गतेदेखि 18 गतेसम्ममा अनि हाम्रो करिब 170 खेलाडीहरूको सहभागिता छ। सम्पूर्ण तयारी भइसक्यो। त्यो चाहिँ कहाँ कहाँबाट सहभागी हुनुभएको छ खेलाडीहरू? जस्तो अल ओभर नेपाल, नेपालभरिबाट अब यहाँ रूपन्देही, पोखरा, हामी सबैतिरबाट काठमाडौँ धेरै छ तर बाहिरबाट पनि सबैजना खेलाडी आउनु भएको छ। कस्तो देख्नु भएको छ यो माहौल एकदम गेमको सिजनको टुर्नामेन्ट भनेको हजुर नेपालको टेनिस टुर्नामेन्टमध्ये एउटा जाने उत्कृष्ट हो, रेपुटेड टुर्नामेन्ट भनौँ। धेरै वर्ष पनि भइसक्यो हामी गरेको, सबैले जाने यसमा खेलौँ भन्ने चाहना राख्नुहुन्छ टेनिस खेलाडी सबैले। अब आजकल टेनिस भनेको एउटा वर्ल्डमै अपकमिङ गेम हो, अहिले मोस्ट पपुलर गेम। यहाँ पनि अब धेरै नयाँ नयाँ खेलाडी पनि आइरहेका छन् होइन। अब हामीले तर हामीलाई इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पऱ्यो, कोर्टहरू डेभलप हुनु पऱ्यो होइन। बिस्तारै बिस्तारै कोर्टहरू भइरहेछ र खेलाडीहरू पनि घटिरहेको छ। तपाईँलाई नेपाल सरकारले खेलकुद, यो त खेलकुदसँग प्रत्यक्ष जोडिन्छ नि त, नेपाल सरकारबाट त्यस्तो खेलकुद क्षेत्रबाट यसमा सपोर्ट भएको छ कि, वा तपाईँहरूको एउटा टिम क्लबले मात्र, यो टुर्नामेन्ट क्लबले मात्र यो कार्यक्रमको आयोजना गरिरहनु भएको छ? यो टुर्नामेन्ट त हामी आफूले मात्र गराएको हो, हाम्रो काठमाडौँ जिल्ला टेनिस सङ्घले गराएको हो। यसमा कुनै हाम्रो सरकारबाट कुनै हाम्रो सहयोग छैन, हामी आफैले गरेर हाम्रो यो जिल्ला सङ्घले काठमाडौँ जिल्ला टेनिस सङ्घले नै गरेर हामी आफ्नो आफैले गरेर अब अन्तिममा हामी सबै खेलाडीहरूलाई हामी शुभकामना, सबै पार्टिसिपेसन हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो। केही वर्ष भुइँचालोको प्रत्यक्ष प्रभाव परेको भए तापनि खेलाडीहरूको हौसलाले, उत्साहले टुर्नामेन्ट निरन्तर अगाडि बढाउन सफल भएको बताउँदै शारीरिक तथा खेल क्षेत्रमा यस्ता प्रतियोगिताले खेलाडीहरूमा हौसला थप्ने काठमाडौँ जिल्ला टेनिस सङ्घका सचिव निरेश बहादुर श्रेष्ठले जानकारी दिनुभयो। हाम्रो यस टुर्नामेन्ट वैशाख 12 गतेबाट 18 गतेसम्म सञ्चालन हुन गइरहेको छ। हामी यो चाहिँ टेनिस यो प्रोग्राम, यो टुर्नामेन्ट काठमाडौँ जिल्ला टेनिस सङ्घको आयोजनामा अनि सिटिजन बैङ्कको प्रमुख प्रायोजनामा हुन गइरहेको छ। यो सिटिजन बैङ्कको यो टेनिस ओपन प्रतियोगिता हाम्रो यो 11 संस्करण हो, तर बिचमा हाम्रो जुन यो भुइँचालोले गर्दा हामीले 2 गर्न सकेनौँ, त्यसैले 9 संस्करण सञ्चालन हुन गइरहेको। यसमा चाहिँ हामीले यो टेनिस चाहिँ हामीले दशरथ रङ्गशालाको टेनिस कम्प्लेक्स र हाम्रो माथि आर्मीको चाहिँ कोर्ट दुइटा लिएर हामीले सञ्चालन गरिरहेको छौँ। आजसम्मको भोलिदेखि हाम्रो सुरु हुन गइरहेको छ, त्यसैले आजसम्मको अवस्था हामी सबै नै सम्पूर्ण रूपमा चाहिँ हामी तयारी भइसकेका छौँ। त्यसैले म सम्पूर्ण चाहिँ पार्टिसिपेट हुने खेलाडीहरूलाई शुभकामना दिन चाहन्छु, यस प्रतियोगितामा राम्रो आफ्नो दक्षता देखाउनु भन्ने चाहिँ म चाहन्छु। त यो हामीले विगत लामो समयदेखि यो टुर्नामेन्टहरू गर्ने क्रममा धेरै कुराहरू चाहिँ हामीले गऱ्यौँ। यसमा चाहिँ हामीले प्रमुख चाहिँ हामीले हाम्रो चाहिँ उद्देश्य के हो भने हामीले खेलाडीहरूलाई चाहिँ एउटा हौसला दिने प्रधानले खेलाडीहरूलाई राम्रो गरेर चाहिँ यो टुर्नामेन्टले गर्दा खेलाडीले के हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो प्रतियोगिता अगाडि बढाइरहेका छौँ। र यो एउटा चाहिँ यसो हो कि टेनिस भनेको यस्तो हो कि यो खेलाडीहरूमा पनि बढाउने एउटा स्वास्थ्यको र एउटा चाहिँ सबै रिक्रिएसन गर्ने हिसाबले रिक्रिएसनको हिसाबले पनि लिने भएको हुनाले हामीले सम्पूर्ण खेलाडीहरूलाई चाहिँ समग्र रूपमा चाहिँ एकै ठाउँमा बसेर एउटा सौहार्दपूर्ण वातावरण बनाएर सबै खेलाडी समेटेर अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले यो टुर्नामेन्टलाई हामीले अगाडि राखेका छौँ।